So, all right class, so in this video we're going to talk about factorization. Factorization is the question, so this is 1x squared minus 4x minus 12, so this is 1 into 12, you know. So 1 into 12 is 12, you know. First, we have to multiply multiplication, so this is 12, you know. So, we have to make it, you know. So, product is 12, you know. बनाउनु पर्ने चाहिँ हामीले खासमा कति त यो बिचको हेर्नु पऱ्यो, त्यो भनेको फोर बनाउनु पऱ्यो. तर कसरी बनाउने त, कसरी भन्दा यहाँ हेर्नु पऱ्यो, यहाँको चाहिँ माइनस छ भने चाहिँ घटाएर बनाउनु पऱ्यो. कसरी बनाउनु पऱ्यो, घटाएर. अब हामीले सबै जे छ सबै सार्छौँ, सबै सार्छौँ. तर यो फोरको सट्टामा चाहिँ हामीले यसरी ड्यास ब्रैकेट मात्रै लेख्छौँ क्या. फोरको सट्टामा हामी फर्स्टमा के गर्छौँ, ब्रैकेट मात्रै लेख्छौँ. ब्रैकेट लेखेपछि फोर बनाउनु पऱ्यो, तर कसरी त भन्दाखेरि घटाएर. फोर बनाउनु पऱ्यो तर कसरी त घटाएर. सो सिक्स टू ज टुवेल्भ, टुवेल्भ पनि हुनु पऱ्यो. र सिक्समा टू घटायो भने कति हुन्छ त, फोर हुन्छ. सो अब हामीले के गर्छौँ, यो सिक्स र एक्सले मात्र भयो सिक्स एक्स भयो, टू र एक्सले मात्र भयो टू एक्स भयो, माइनस टुवेल्भको माइनस टुवेल्भ भयो. यो दुइटालाई एक ठाउँमा राख्छौँ, एक्स कमन लिन्छौँ. यहाँ एक्स बाँकी रह्यो, यहाँ सिक्स बाँकी रह्यो. त्यस्तै गरी यसबाट हामी टू कमन लिन्छौँ. सो एक्स र सिक्स बाँकी रह्यो, टू सिक्स र टुवेल्भ भयो. सो यो र यो चाहिँ सेम आउनुपर्छ फेरि. सो यहाँ एक्स माइनस सिक्स आयो, यहाँ पनि एक्स माइनस सिक्स आयो. रिमेनिङ हामीसँग यहाँ एक्स प्लस टू छ, यहाँ पनि एक्स प्लस टू छ. त्यो एक्स प्लस टू भयो अनि एक्स माइनस सिक्स भयो. सो दिस इज योर एन्सर. लेट्स गो फर एनदर क्वेसन. जस्तो यो क्वेसनमा के छ भन्दाखेरि चाहिँ वान एक्स स्क्वायर छ, माइनस एट एक्स छ अनि सिक्सटिन छ. सो यसमा वान इन्टु सिक्सटिन भनेको सिक्सटिन हो, तर हामीलाई बनाउनु पर्नेको छ त एट बनाउनु पर्ने छ यहाँ हेरेर. तर कसरी भन्दाखेरि यहाँ हेरेर जोड्नुपर्ने रहेछ. सो सिक्सटिन बनाउनलाई हामीले के अरे एट बनाउनलाई हामीले जोड्नु पऱ्यो, होइन. सो फो पहिला सुरु सबै सार्छौँ हामीले. यो एटको सट्टामा ब्रैकेट लेख्छौँ, एटको सट्टामा हामीले ब्रैकेट लेख्छौँ. सो अब एटको सट्टामा हामीले फोर प्लस फोर भनेको एट हो, तर फोर फोर त के हो त सिक्सटिन पनि हो. अब यो मल्टिप्लाई गर्दाखेरि माइनस र फोर गर्दा माइनस फोर भयो, माइनस र फेरि यो माइनस गर्दा माइनस भयो. यो दुइटा एक ठाउँमा हुन्छ. यसबाट हामीले एक्स कमन लियो भने यहाँ एक्स बाँकी रह्यो, यहाँ चाहिँ फोर मात्रै बाँकी रह्यो. यहाँबाट हामीले चाहिँ माइनस फोर कमन लिन्छौँ. एक्स र फोर यो र यो चाहिँ सेम हुनुपर्छ. यहाँ एक्स माइनस फोर भयो भने यहाँ पनि के हुनुपर्छ त, एक्स माइनस फोर नै हुनुपर्छ. अब हामीले के गर्छौँ, एक्स माइनस फोर अनि एक्स माइनस फोर लेख्छौँ. अनि दिस इज अवर एन्सर. लेट्स गो फर एनदर क्वेसन. जस्तो यो क्वेसन छ यहाँनिर, फोर एक्स स्क्वायर माइनस ट्वेन्टी एक्स प्लस नाइन. यो क्वेसनमा हामीले के गर्छौँ, फोर इन्टु नाइन भनेको थर्टी सिक्स. सो बनाउनु पर्ने कति छ त, टुवेल्भ. त टुवेल्भ हामीले कसरी बनाउने त भन्दाखेरि जोडेर, किन यहाँ प्लस छ, होइन. सो हामीले सबै कुरा सार्छौँ, टुवेल्भको सट्टामा ब्रैकेट राख्छौँ. टुवेल्भको सट्टामा ब्रैकेट राख्छौँ. टुवेल्भ कसरी बनाउने त भन्दा, सिक्स प्लस सिक्स त टुवेल्भ हो, तर सिक्स सिक्स त थर्टी सिक्स पनि हुनु पऱ्यो. फेरि सिक्स प्लस सिक्स त टुवेल्भ हो, तर सिक्स इन्टु सिक्स कति हुनु पऱ्यो, थर्टी सिक्स पनि हुनु पऱ्यो. अब हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि यो सिक्स एक्स हुने भयो, यो मल्टिप्लाई गर्दाखेरि सिक्स एक्स हुने भयो. यहाँबाट हामीले अब टू एक्स कमन लियो भने टू टू ज फोर, एक्स र एक्स एक्स स्क्वायर भयो, टू थ्री ज सिक्स. अब यहाँ टू एक्स माइनस थ्री आयो भने चाहिँ यहाँ पनि के आउनु पऱ्यो त, टू एक्स माइनस थ्री आउनु पऱ्यो. त्यसको लागि हामीले के गर्छौँ, माइनस थ्री कमन लिन्छौँ. माइनस थ्री कमन चाहिँ थ्री टू ज सिक्स भयो, थ्री थ्री ज नाइन भयो, है त. अब यो टू एक्स माइनस थ्री एउटा भयो, टू एक्स माइनस थ्री अर्को भयो. यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है. सो नाउ इट्स अनदर क्वेसन. जस्तो यहाँनिर हामीलाई दिएको छ एक्स स्क्वायर माइनस एक्स माइनस टुवेल्भ. यो क्वेसनमा हामीसँग यहाँ वान छ, यहाँ टुवेल्भ छ. सो वान इन्टु टुवेल्भ भनेको टुवेल्भ भयो. बनाउनु पर्ने वान, तर कसरी भन्दाखेरि घटाएर. सो वान एक्स स्क्वायर माइनस, अब यो वानको सट्टामा के भयो त, फोर माइनस थ्री. किन, फोर थ्री चाहिँ टुवेल्भ पनि हुनु पऱ्यो, र घटाउँदाखेरि वान पनि हुनु पऱ्यो. अब यहाँबाट हामीले माइनस फोर एक्स अनि माइनस माइनस प्लस थ्री एक्स. अब यहाँबाट हामीले एक्स कमन लियो भने एक्स माइनस फोर हुन्छ, यहाँबाट थ्री कमन लियो भने एक्स माइनस फोर हुन्छ. सो एक्स माइनस फोर एक ठाउँमा लेख्ने, एक्स प्लस थ्री एक ठाउँमा लेख्ने. देयर इज अनदर क्वेसन, द्याट इज एक्स ए स्क्वायर माइनस सिक्स ए प्लस एट. सो वान इन्टु एट भनेको एट भयो, हामीलाई बनाउनु पर्ने कति छ त, सिक्स. तर कसरी भन्दाखेरि जोडेर. सो ए स्क्वायरको ए स्क्वायर भयो, प्लसको प्लस भयो, ब्रैकेटमा राख्छौँ हामीले. सिक्स भनेको के हो त, टू प्लस फोर. किन टू प्लस फोर, फोर प्लस टू पनि सिक्स हो, टू प्लस फोर पनि सिक्स नै हो. फोर टू चाहिँ एट पनि आयो हामीलाई. एट कसरी ल्याउनु पऱ्यो, वान इन्टु एट भनेको एट हुनु पऱ्यो. जोड्दाखेरि सिक्स पनि हुनु पऱ्यो, र मल्टिप्लाई गर्दाखेरि एट पनि हुनु पऱ्यो. यहाँबाट हामीले अब यसलाई डिभाइड गर्दाखेरि चाहिँ फोर ए, टू ए र फोर एमा कन्भर्ट भयो. यहाँबाट हामी ए कमन लिन्छौँ, ए प्लस टू आउँछ. यहाँबाट हामीले फोर कमन लियो भने यो र यो सेम हुनु पऱ्यो. सो ए प्लस टू आयो, र बाँकी रह्यो ए प्लस फोर. नाउ देयर इज अनदर क्वेसन. त्यो चाहिँ के हो त भन्दाखेरि, ए स्क्वायर प्लस फोर्टिन ए प्लस फोर्टी नाइन. सो वान इन्टु फोर्टी नाइन भनेको फोर्टी नाइन हो. बनाउनु पर्ने कति त, फोर्टिन हो. कसरी त भन्दा, जोडेर. सो जोडेर बनाउनु पऱ्यो, जे छ त्यही सार्छौँ हामीले. फोर्टिनको सट्टामा ब्रैकेट लेख्छौँ. सो सेभेन प्लस सेभेन भनेर के हो त, फोर्टिन. सेभेन सेभेन चाहिँ कति भयो त, फोर्टी नाइन. यसपछिको स्टेपमा हामी के गर्छौँ, ए कमन लिन्छौँ. सो के आउँछ त यहाँ, ए प्लस सेभेन. यसपछिको स्टेपमा यहाँ हामी सेभेन कमन लिन्छौँ, के आउँछ त, ए प्लस सेभेन. सो यहाँ पनि ए प्लस सेभेन भयो, यहाँ पनि ए प्लस सेभेन भयो. त्यही भएर हाम्रो यो एन्सर भयो. लेट्स सी द अनदर क्वेसन एन्ड द्याट इज वाट भन्दा, वान एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टू. वान टू ज टू. बनाउनु पर्ने कति, थ्री. कसरी भन्दाखेरि, यहाँ हेरेर जोडेर. अब यो सबै सार्छौँ, यहाँ थ्रीको सट्टामा चाहिँ ब्रैकेट राख्छौँ.
जोडेर बनाउनु पऱ्यो. सो टू प्लस वान कति हो थ्री हो, वान प्लस टू पनि कति हो थ्री. तर प्रडक्ट हेर्नुहोस् त टू वान चाहिँ टू, टू पनि आयो थ्री पनि भयो, जोड्दाखेरि थ्री पनि भयो प्रडक्ट टू पनि आयो है. अब यहाँबाट हामीले मल्टिप्लाई गर्दा यो माइनसले माइनस लियो, यो माइनसले माइनस लियो, अनि यो दुइटालाई एरेन्ज गर्छौँ. एक्स कमन लिन्छौँ एक्स एक्स माइनस टू, किनभने एक्स इन्टु एक्स एक्स स्क्वायर, टू एक्स इन्टु टू टू एक्स. यहाँबाट माइनस कमन लिन्छौँ यो जे छ त्यही सार्छौँ. सो एक्स माइनस टू नै हुन्छ यहाँ पनि. सो एक्स माइनस टू भएपछि माइनस प्लस माइनस भइहाल्यो, माइनस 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 प्लस भयो, एक्स वान इन्टु टू भनेको टू भयो. सो यहाँबाट हामीले एक्स माइनस टू र एक्स माइनस वान एन्सर निकाल्न सक्छौँ. लेट्स सी अनदर क्वेशन, द्याट इज वान एक्स स्क्वायर माइनस वान एक्स माइनस टू. यहाँ वान टू चाहिँ टू, तर बनाउनु पर्ने वान कसरी त भन्दा घटाएर, टू माइनस वान भनेको वान हो. सो यसलाई हामी यसरी मल्टिप्लाई गर्छौँ, यहाँबाट माइनस कमन एक्स कमन लिन्छ एक्स माइनस टू हुन्छ, यहाँ वान कमन लिन्छ एक्स माइनस टू हुन्छ, र एक्स माइनस टू र एक्स प्लस वान हाम्रो एन्सर आउँछ. त्यस्तै गरी यदि यहाँ एक्स स्क्वायर प्लस थर्टिन एक्स प्लस थर्टी छ भने यो सबै सार्छौँ हामीले. यो थर्टिनको सट्टामा चाहिँ थर्टिनको सट्टामा इलेभेन छ भनेदेखि, इलेभेन छ भनेदेखि वान इन्टु थर्टी भनेको थर्टी भयो. बनाउनु पर्ने कति हेर्नुहोस् त इलेभेन कसरी हुँदाखेरि यहाँ हेर्ने जोडेर. सो इलेभेनको ठाउँमा ब्राकेट राख्ने, सिक्स फाइभ चाहिँ थर्टी, सिक्स प्लस फाइभ इलेभेन हुन्छ है. अब त्यसपछि एक्सबाट यहाँ हामीले कमन लिन्छौँ, म उठ्नुपर्छ है अब एकछिनमा, अनि हुन्छ है. अब हामीले यहाँबाट एक्स कमन लिन्छौँ, सो एक्स प्लस सिक्स. यहाँ एक्स कमन लिन्छौँ, सो एक्स प्लस सिक्स. सो अल्टिमेटली एक्स प्लस सिक्स र एक्स प्लस फाइभ चाहिँ हाम्रो के भयो त एन्सर भयो है. त यसरी हामीले काम गर्न सक्छौँ. सो लेट्स सी द अनदर क्वेश्चन. अनि त्यो चाहिँ के छ भन्दाखेरि टू एक्स स्क्वायर टू वाई स्क्वायर माइनस वान वाई प्लस माइनस सिक्स. यसमा वान टू सिक्स जा टुवेल्भ भयो. सो घटाएर वान निकाल्नु पऱ्यो, फोर माइनस थ्री भनेको वान भयो. यहाँ टू टू वाई कमन लियो, अनि त्यसपछिबाट त्यसपछि यहाँबाट वाई टू वाई कमन लिएपछि यहाँ वाई माइनस टू आयो, यहाँ थ्री कमन लिएपछि वाई माइनस टू आयो. सो टू वाई प्लस थ्री अनि वाई माइनस टू, यसरी हामी सल्भ गर्न सक्छौँ. सो आई गेस यु हेभ अन्डरस्टुड अलमोस्ट मेनी अफ द क्वेसन्स होइन. सो अदर थिङ्स विल डिस्कस इन अदर क्लास. सो होप यु हेभ लर्न एभ्रिथिङ फ्रम हियर. सो थ्याङ्क यू सो मच.